नेपालमा टिकटक अनब्यान के नेपालमा टिकटक अनब्यान होला त? यो प्रश्न सबै सोशल मिडियामा तपाईले देख्न सक्नुहुन्छ। सबैको मनमा लागेको कुराहरू। आज तपाईहरुले विदाउट भिपिएनबाट नै टिकटक चलाउन सक्नुहुन्छ। नेपालमा टिकटक अनब्यान होला त? यसको डिटेल पनि म तपाईहरुले भन्नेछु। भिडियो स्किप नगरेर अन्त्यसम्म हेर्नु होला। च्यानललाई सब्स्क्राइब गर्नु होला। म स्क्रिन रेकर्ड गर्ने सबभन्दा पहिला तपाईले विदाउट भिपिएनमा टिकटक कसरी चलाउने त? यदि तपाईले भिपिएन युज गरेर टिकटक चलाउँदै हुनुहुन्छ भने तपाईहरुको लागि एकदम रिस्क हाई हुनेछ। यदि तपाईले भिपिएन युज गर्नु भयो भने तपाईहरुको अरु एकाउन्टहरुलाई एकदम रिस्क हुन्छ। त्यही भएर तपाईले भिपिएन युज गरेर अर्थात कुनै पनि साइट टिकटक मात्रै नभएर कुनै पनि साइट कहिले पनि युज नगर्नु होला। आज म तपाईहरुलाई विदाउट भिपिएनबाट टिकटक कसरी युज गर्ने भन्ने बारेमा तपाईहरु डिटेल भन्नेछु। भिडियो स्किप नगरेर अन्त्यसम्म हेर्नु होला। यो साइटमा म तपाईहरुलाई देखाउने छु। म स्क्रिन रेकर्ड गरे, म त बाहिरै छु, त्यही भएर डाटा युज गरेर तपाईहरुले म देखाउने छु। रेकर्ड गरिसकेपछि म सबभन्दा पहिला तपाईहरु टिकटकमा गएर म देखाउने छु। टिकटक ओपन गरे, टिकटक ओपन गरिसकेपछि ब्ल्याङ्क देख्न सक्नुहुन्छ। तपाईहरु हेर्नु त लोडिङ लिन्छ, ब्ल्याङ्क देख्न सक्नुहुन्छ टिकटक, किनकि टिकटक ब्यान भइसकेको छ। त्यही भएर अब हेर्नु, जति तपाईले स्क्रल डाउन रिफ्रेश गर्नु भयो भने तपाई ब्ल्याङ्क लोडिङ लिइराख्छ। सबभन्दा पहिला तपाईहरु सेटिङमा जानु होला। सेटिङमा गइसके डिएनएस भनेर तपाईहरु सर्च गर्नु होला। सेटिङको उमा डिएनएस भनेर सर्च गर्नु होला। सर्चमा मैले क्लिक गरे, डिएनएस भनेर सर्च गरिसके प्राइभेट डिएनएस भनेर सेकेन्ड अप्सनमा यो प्राइभेट डिएनएस मा क्लिक गर। तपाईहरुले तीनटा अप्सन पाउन सक्नुहुन्छ। एउटा अप अप्सन छ, एउटा अटो अप्सन छ, एउटा प्राइभेट डिएनएस प्रोभाइडर होस्ट नेम भनेको छ। त्यसमा लास्टको अप्सनमा क्लिक गर्नु होला। मैले अलरेडी यसमा भरेको छु। यसमा तपाईहरुले खाली पाउन सक्नुहुन्छ। यसमा हेर्नु तपाईले यस्तै पाउन सक्नुहुन्छ। त्यसपछि तपाईले vpn.adguard.com भनेर तपाईहरु टाइप गर्नु। टाइप गरिसके सेभ गर्नु होला। यसलाई सेभ गर्नु गरिसकेपछि मैले डाटा युज गरेको भएको हुनाले तपाई यदि इन्टरनेट वाइफाई युज गर्नुहुन्छ भने नि तपाईले यस्तो अप्सन देख्न सक्नुहुन्छ। मोबाइल नेटवर्क हैज बीन इन्टरनेट एक्सेस भनेको छ। डिएनएस तपाई चेन्ज भएको छ, केही टाइम वेट गर्नु होला। वेट गरे ब्याक आइसके सब तपाईले होममा आउनु होला। होममा गरिसकेपछि तपाईले डाटा अफ गरे अन गर्नु होला। एकचोटी अन गरे अफ गरिसकेपछि फेरि तपाईले एक्सेस भनेछ टिकटक आइडी खोल्नु होला। रिफ्रेश गरिराख्नु होला। 3-4 चोटि रिफ्रेश गर्नु। केही समय, केही टाइम, केही सेकेन्ड, 1 मिनेट, मिनिमम 1 मिनेटसम्म तपाईले होल्ड गर्नु होला। पहिला रिफ्रेश गर्नु होला। हेर्न सक्नुहुन्छ मैले यसलाई साउन्ड कम गरे। रिफ्रेश गर्नु होला, तपाई खोल्छ। म तपाईहरुले लाग्छ भिपिएन युज गर्नु, मैले स्क्रल डाउन गरे कुनै पनि हेर्न सक्नुहुन्छ। माथि हेर्दा भिपिएन कुनै अन छैन, किन स्क्रिन रेकर्ड भइरहेको छ। त्यही भिपिएन युज छैन, हेर्न सक्नुहुन्छ। यसरी नै सजिलैसँग जस्ट क्लिकको भरमै तपाईले विदाउट भिपिएनबाट तपाईहरुले टिकटक युज गर्न सक्नुहुन्छ। टिकटक चलाउन सक्नुहुन्छ, भिडियो अपलोड गर्न सक्नुहुन्छ, आफ्नो हरेक कुरा टिकटकको डिटेल हेर्न सक्नुहुन्छ। अब तपाईहरुले म यो साइडमा न्यूज देखाउने छु। तपाईहरु भिडियो कस्तो लाइक गर्नु होला, च्यानललाई सब्स्क्राइब गर्नु होला। तपाईको एउटा सब्स्क्राइब, एउटा लाइक, एउटा कमेन्टले गर्दा आगामी दिनहरुमा हामीले नयाँ कन्टेन्ट, नयाँ भिडियो बनाउने हौसला मिल्नेछ। म तपाईहरु न्यूज पनि देखाउने छु। अब नेपालमा टिकटक अनब्यान होला त? के साथीहरु नेपालमा टिकटक अनब्यान होला त? सबैहरुको गुनासो यही नै छ। न्यूजहरु पनि हेर्न सक्नुहुन्छ। हाम्रो पात्रो अर्थात नेपाल लाइभ अपडेट अरूले पनि तपाईहरुको न्यूज छापेको छ। लाइभ न्यूजमा तपाईहरु जानु होला। हेर्न सक्नुहुन्छ टिकटक माथि प्रतिबन्ध। टिकटक माथि प्रतिबन्ध भन्दा अदालतबाट उल्टिन सक्छ निर्णय। अदालतले नेपाल सरकारले गरेको निर्णयलाई उल्ट्याउन सक्छ, मान्यता नदिन सक्छ। अब टिकटक नेपालमा अनब्यान हुन सक्छ भने यहाँ तपाईले डिटेल पढ्न सक्नुहुन्छ। स्क्रिनशट पनि राख्ने छु, तपाईहरु डिटेल पढ्नु होला। हेर्नु सबै यहाँ लेखेको छ। लास्टमा एउटा लास्ट गरेर तपाईहरुलाई देखाउने छु। अरु पनि न्यूज हेर्न सक्नुहुन्छ। यसरी हेर्दा टिकटक माथि लगाइएको प्रतिबन्ध विरुद्ध सर्वोच्चमा रिट दायर भएको छ। सर्वोच्चमा रिट दायर भएको छ। के सर्वोच्चले नेपाल सरकारले निर्णय गरेको उल्टिन सक्ने अर्थात उल्टिन सक्छ र? सबैको क्वेसन यो छ। सायद उल्टिन सक्छ अनि केही नियमहरु आउला। टिकटक ब्यान त अहिले ब्यानै छ, तर केही समयपछि त्यसको नियम, रुल, रेगुलेसन आउला। तर टिकटक चाहिँ अनिवार्य चल्छ। कसरी टिकटक चलाउने भन्ने बारे अलरेडी भनिसकेपछि त्यो भिडियो त्यो तपाईले कन्टिन्यू हेरेर भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, शेयर गर्नु होला। च्यानललाई सब्स्क्राइब गर्नु होला। थ्याङ्क यू सो मच।